नमस्ते दर्शकबिन, हजुरहरुलाई नयाँ भिडियोबाट उपस्थित गर्छु। तपाईँको जुन खुसी माया र जुन सत्कार छ त्यो हजुरहरुलाई हामीले अहिले भुल्न सक्दिनँ। तपाईँहरू जस्तै मान्छे म एकपल्ट तपाईँहरूको अनुहार हेरेर तपाईँको बारेमा लगभग मलाई 99% थाहा हुन्छ। अब कसरी थाहा हुन्छ भन्छ भने हेर्नुहोस्, पहिले पनि हामी बच्चा हुँदाखेरि गाउँतिर मान्छेहरूले घाम हेरेर कति बज्यो भन्ने कुरो ठ्याक्कै उनीहरूले 5-10 मिनट पनि तलमाथि हुँदैन थियो कि। हाम्रोमा एकजना भाइ हुन्थ्यो, उहाँले ठ्याक्क त्यो घाम हेरेपछि 12:30, 12:30 मतलब मिनटसँग मिलाइदिनुहुन्थ्यो, घन्टा त पनि मिनट पनि मिलाइदिनुहुन्थ्यो। त्यस्तै हामीले गाई बस्तुहरूलाई पनि हेरौँ, गाई बस्तु भैँसी गाई बस्तुहरूलाई त्यसको दाँत हेरेर हामी यो कति कुन कति एज त्यसको एज भयो वा कति साल भयो जन्मेको त्यो लगभग हामीलाई थाहा हुन्छ गाउँघरमा। त्यस्तै ज्योतिष पनि त्यही हो, तपाईँको अनुहार अनि तपाईँको दाँत तपाईँको फेस हेर्दाखेरि लगभग मलाई 99% थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दा त्यसमा चाहिँ अलिक अध्ययन गर्नुपर्छ। जस्तै मैले 12-15 वर्ष मजाले अध्ययन गरेकै 12-15 वर्ष भयो, तर हल्का गरेको त 20-22 वर्षै भइसक्यो। तपाईँको एकपल्ट तलदेखि माछा मैले अनुहार हेरेँ भने तपाईँ कति कमाउने हो, कति पैसा हुन्छ तपाईँसँग, तपाईँको लाइफ कस्तो हुन्छ, तपाईँ वैवाहिक सम्बन्ध कस्तो हुन्छ, मलाई लगभग 99% थाहा हुन्छ। कसरी थाहा भयो भने यो पनि एउटा सर्च गरेर बनाएको, रिसर्च गरेर, जस्तै ज्योतिषहरूको अहिले भन्छु साइन्समा आधारित कुरा हो। मैले हिजो हरेक कुरा भन्छु, जस्तो उसलाई यसरी यो यहाँभन्दा ठ्याक्कै योभन्दा माथि आउँदा के हुन्छ, योभन्दा मुनि आउँदा के हुन्छ, दाँत मिल्दा कस्तो हुन्छ, दाँत खाली हुँदा कस्तो हुन्छ, तपाईँ फेसमा कस्तो आधार छ, यसमा यो सर्च गरेरै बनाएको हो। हेर्नुहोस्, म पनि एउटा ग्रेस हामी तपाईँ हामी एउटा ग्रेसन गरेको मान्छे हो। हामीले त्यो मान्छेलाई झुक्क्याउन छक्क्याउन अनि त्यो हामीले भनेको कुरो नमिल्ने भन्ने हुँदै हुँदैन। हामीले मैले भनेको 100% कुरा मिल्नुपर्छ। कसरी मिल्छ भन्दा यो तपाईँहरूले मसँग अध्ययन गर्दै जानुहोस्, एउटा सर्च गरेर एउटा अध्ययन गर्दा ज्योतिषशास्त्रबाट, जस्तै मैले वेदबाट, ज्योतिषशास्त्रबाट, हस्तरेखाबाट, कुण्डलीबाट, अब यो अहिले पनि म सर्चै गर्दैछु किन म पनि कहिले पनि 100% प्रफिट अहिले कहिले हुँदैन, पढेर कहिले सकिँदैन। हो मैले भनेको 100% मिल्छ, किन मिल्छ भने चाहिँ जब मलाई कन्फ्युज लाग्छ म भन्दिनँ, जब मलाई गल्ती हो जस्तो लाग्यो भने त्यसमा म रिसर्च गर्छु। जब म तपाईँलाई ठोक्वा दिएर भन्छु भने त्यो 100% मिल्छ। ज्योतिषमा नमिल्ने झुकिने वा मिल्न नमिल्ने भन्ने हुँदै हुँदैन। ज्योतिष भनेको साइन्स हो। ज्योतिष चारै हुन्छ, 4 जो 8 हुन्छ वा 4 जो 8 हुन्छ, 5 जो 10 हुन्छ, यसमा कुनै कन्फ्युज होइन। तपाईँले जुन मलाई माया र प्रेम दिनुभएको छ, अहिले पनि भन्दैछु, भोलि पनि भन्दैछु, म एकदम खुसी छु। तपाईँले यसरी मलाई माया गर्दै जानुहोस्, म यति विश्वास छ मैले भनेको कुराहरू कहिले गलत हुँदैन, किन गलत स्टाइलले म भन्दैछु, म तपाईँ भन्दैछु अहिले पनि। तपाईँको दाँत अनुहार फेस र हाइट त्यो सबै हेरेर सर्च गरेर भन्ने हो। तपाईँले जुन माया र खुसी दिनुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद, थ्याङ्क यू। तपाईँलाई फेरि पनि कुनै ज्योतिष हेर्नु पऱ्यो भने मेरो वाट्सएपमा आउनुहोस्, किन म अहिले भन्दैछु 8:30-11 बजीसम्म राति अनलाइनमा ज्योतिष हेर्छु, र तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो एउटा आफ्नै सिस्टम छ। म तपाईँलाई मेरो भनेको कुरो मैले भनेको कुरा गलत भयो भने त्यसको क्षतिपूर्ति म तयार छु, किन गलत हुँदै हुँदैन। यति भन्दै बित्दै जान्छु, धन्यवाद।